राम्रो लाग्यो मलाई. कथा मन पर्यो, कलाकारहरू मन पर्यो, अभिनय मन पर्यो, डायलग मन पर्यो, यसले दिएको सन्देश मन पर्यो, यसले जुन दिशा लिएको छ त्यो दिशा पनि मन पर्यो. केपी शर्मा ओलीको उखानटुक्का मन पर्यो कि छक्का पञ्चा मन पर्यो? केपी शर्मा ओली त कहिले कहिले मात्रै, तपाईँहरूको त प्रत्येक डायलगमा हँस्न पाइयो. बहिनीको डिरेक्सनको फिल्म कस्तो लाग्यो तपाईँलाई? मलाई बवाल राम्रो लाग्यो, मैले दुईपल्ट हेरिसकेँ, अझै दुईपल्ट हेर्छु. दिपा र टिमलाई, दिपक दिपाको टिमलाई धेरै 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 बधाई छ. यस्तो पटक पटक हेरिरहनु पर्ने छक्का पन्जामा? छक्का पन्जा छ. प्रियङ्का कार्कीको आज कति टाइम हो यो फिल्म हेरेको? मैले त 5-6 चोटि हेरिसकेँ होला. अभिनय गरेको फिल्म भन्दा पनि नर्मल अडियन्सको रूपमा हेर्दा चाहिँ के चाहिँ बेस्ट पार्ट छ फिल्मको? नर्मल अडियन्सको रूपमा हेर्दा जुन त्यो जस्तो अब 4-5 चोटि हेरिसकेपछि थाहा हुन्छ नि त फिल्ममा अब के आउँछ भनेर, तर पनि बोर नलाग्ने कि, तर पनि हामी वेट गर्छौँ कि बरु म चाहिँ अब यो पञ्च लाइन आउँछ भनेर. अनि 4-5 चोटि सुन्दा पनि त्यत्तिकै हाँस उठ्छ, त्यत्तिकै रमाइलो लाग्छ. आई थिङ्क त्यो बेस्ट पार्ट हो. बोर अहिलेसम्म पनि बोर या अब यो आउँछ खालिको त्यो फिल हुँदैन अहिलेसम्म पनि. ड्रेसअपको विषयमा पनि कुरा गरौँ, भिआइपी सो छ तपाईँको अलिकति फरक छ के बताइदिनुहोस् न? होइन अब भन्नाले यो एकदमै इन्टरनेसनली इन फेसन हो यो, होइन यस्तो ओभरसाइज ज्याकेट र फिटेड ड्रेस लाउने, सो त्यति मात्रै फलो गरे हो, अरू केही पनि होइन. भव्य सफलताको शुभकामना.